ल प्रेमको जीप आयो प्रेमको जीपमा सबै कुराहरू पठाउँदैछ अहिले जाँदैछ यिनीहरू जीपमा ल सबै रेडी भइसक्यो स्पिकर यिनीहरूको खानापिना एभ्रिथिङ मान्छेहरू अब यिनीहरू यति भइहाले जाने एउटा आइरहेछन् खानापिना रासन पानी सबै पठाइयो यहाँबाट अनि करुणाको काम के हो नि यिनीहरूले पकाउने भाँडाहरू दिइदिनु हँसिया काट्ने बन्चरो सन्चरो होइन के छ बाँसहरू नियालोहरू के चाहिन्छ सबै दिइदिनु है हुन्छ नि अब करुणा चाहिँ नि अर्गनाइजर होइन लोकल अर्गनाइजर फर ग्रिन ग्यादरिङ इज आवर सिस्टर करुणा सी गाइड टुडे टु अल गाइज हियर फ्रम द भिलेज दिस फुड इज टफ ओके मन्टी ब्रो या फेस्टिभल या